राजेश हमाल किन महानायक? राजेश हमालले पहिलो चलचित्र युगदेखि युगसम्म खेले, पहिलो चलचित्र नै हिट भयो। त्यसको 15 वर्ष त राजेश हमालले एक छत्र राज नै गरे। त्यसपछिको 10 वर्षसम्म उनी नायकका रूपमा सक्रिय रहे। नेपाली चलचित्र उद्योगमा अहिलेसम्मकै सबैभन्दा नाम चलेका कलाकार राजेश हमाल हुन्। उनलाई बच्चादेखि बुढेसकालसम्मले चिन्छन्, सहरदेखि गाउँसम्म प्रख्यात छन्। एक हिसाबले उनी आफैमा ब्रान्ड हुन्। राजेश हमालले नेपाली चलचित्रमा 2 दशकसम्म एकल आधिपत्य जमाए। टाढा टाढासम्म उनको कोही प्रतिस्पर्धी थिएनन्। प्रतिस्पर्धीको रूपमा युगका चलचित्र क्षेत्रका एउटा कालखण्डलाई नै आफ्नो नाममा राख्न सक्ने सफलता चुमे। तरकारीमा नुन अपरिहार्य भए जस्तै नेपाली फिल्ममा राजेश हमाल अपरिहार्य मानिन्थे। हमाललाई सोचेर स्क्रिप्ट लेखिन्थ्यो, उनको टाउको पोस्टरमा राख्दा मात्रै पनि चलचित्रको व्यापारमा फरक हुन्थ्यो। राजेश हमाल सुशिक्षित र बौद्धिक व्यक्ति हुन्। जुन बेला उनी चलचित्र उद्योगमा आएका थिए त्यस बेला मास्टर्स अध्ययन गरेका अरूको कुनै कलाकार थिएनन्। हमाल आउनु पूर्व नेपाली चलचित्र सुसुप्त अवस्थामा थियो। नेपाली चलचित्रको चलायमान बनाउन र व्यावसायिकता लैजान उनको ठुलै हात छ। उनीलाई देखाएर लगानी ओइलिएको छ। आजसम्म राजेश हमालको नाममा कुनै विवाद आएको छैन र उनको महानायक पदवी राज्यले दिएको होइन, आम जनताले स्वीकार गरेर प्राप्त गरेको पदवी हो। राजेश हमाललाई नजिकबाट चिन्नेहरूले विवेकशील, सहनशील र उदार स्वभावका व्यक्ति हुन् भन्छन्। यदि कसैलाई असल नायकको उदाहरण दिन सकिन्छ भने त राजेश हमाल नै हुन्। तपाईँहरूलाई राजेश हमाल कस्तो लाग्छ?